हेलो साथीहरु, टेक्निकल आइडिया च्यानलमा यहाँलाई फेरि स्वागत छ। धेरै समयपछि फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा म कम्प्युटरको सीपीयू कसरी एसेम्बल गर्न सकिन्छ भनेर सम्पूर्ण तरिका लिएर यहाँहरुका समक्ष उपस्थित भएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो भिडियोलाई लाइक गर्न, च्यानललाई सब्स्क्राइब गर्न अनि बेल बटनलाई बजाउन पनि नबिर्सिनुहोला। कम्प्युटर एसेम्बल गर्नको लागि सबैभन्दा सुरुमा तपाईहरुलाई चाहिन्छ कम्प्युटरको केस, अनि त्यसपछि मदरबोर्ड, र्याम, अनि एसएमपीएस यानी पावर सप्लाई, अनि त्यसपछि प्रोसेसर त चाहिहाल्छ, अनि विभिन्न कनेक्टरहरु सँगसँगै चाहिन्छ, अनि कुलिङ फ्यान त आवश्यक पर्छ। हार्ड डिस्क त झन् छुटाउनै हुँदैन। आउनुहोस् यो भिडियोमा कसरी एउटा सीपीयू लाई तयार पार्न सक्छौं भन्ने कुराको बारेमा जानौं। सीपीयू एसेम्बल गर्ने क्रममा सबैभन्दा सुरुमा हामी यो प्रोसेसरलाई चाहिँ हामी यहाँ मिलाएर एकदम सेट गर्छौं। सेट गर्दाखेरि यो कर्नरमा यहाँ माथि साइडमा रहेको यो खाली स्पेसलाई चाहिँ यहाँ प्रोसेसर इन्सर्ट गर्ने ठाउँमा यहाँ मिलाएर राख्नुपर्ने छ। खासै अप्ठ्यारो त छैन, यो प्रोसेस गरिहाल्नुहुन्छ। अनि यसरी ठ्याक्क मिलाइसकेपछि हामीले यो यहाँनेरि कर्नर मिलेको देख्न सक्नुहुन्छ। यहाँनेरि यो साइडमा पनि यहाँनेरि मिलेको देख्न सक्नुहुन्छ। कर्नर मिलिसकेपछि हामीले यो यसलाई यसरी ट्याक्क ढाक्ने छौं यसमा, अनि मिलाएर एकदम यसरी यसलाई प्रेस गरेर च्याप्ने छौं। अनि हाम्रो प्रोसेसरको काम सकियो। अब प्रोसेसरको काम सकिसकेपछि हामी यसमा कुलिङ फ्यान इन्सर्ट गर्नेछौँ। कुलिङ फ्यान इन्सर्ट गर्दाखेरि यहाँनिरको यो यस्तो प्वालहरू यहाँ देख्न सक्नुहुन्छ हो। यसमा चाहिँ यसको पिनहरूलाई मजाले इन्सर्ट राम्रोसँग गर्नु होला। अनि जुन डाइरेक्सनमा यो केबल छ, यसको पावर केबल छ, त्यही डाइरेक्सनतिर चाहिँ यसलाई फर्काएर यहाँ कनेक्ट गर्ने ठाउँ चाहिँ त्यही डाइरेक्सनतिर पर्ने हिसाबले यसरी यसमा एडजस्ट गर्न सक्नुहुन्छ। हामीले ठ्याक्क यो प्वालमा एडजस्ट गरिसकेका छौँ। माथिबाट चाहिँ हल्का प्रेस गर्न सक्नुहुन्छ। यसरी हल्का माथिबाट प्रेस गर्न सकिन्छ, यता पनि ल्याएर प्रेस गर्न सकिन्छ, यता पनि प्रेस गर्न सकिन्छ, यता पनि प्रेस गर्ने। अनि त्यसपछि यहाँ एरो देख्न सक्नुहुन्छ। यो एरोलाई चाहिँ ठ्याक्क अपोजिट डाइरेक्सनमा यसरी अर्को डाइरेक्सनमा चाहिँ म घुमाइदिने। यो एरोलाई पनि यसरी अर्को डाइरेक्सनमा यसरी हामी घुमाइदिन्छौँ, अनि यसलाई पनि यसरी हामी घुमाइदिन्छौँ। सबैलाई यसरी हामी घुमाइदिन्छौँ। अब त्यसपछि यो कुलिङ फ्यानलाई चाहिँ रन गर्नलाई चाहिने पावर कनेक्टरलाई चाहिँ हामी पावर केबललाई चाहिँ यसमा हामी यो कनेक्टरमा कनेक्ट गर्छौँ। कनेक्ट गरिसक्यौँ। अब यसपछि हामी यो र्यामलाई चाहिँ हामी यो खाली यो इम्प्टी स्पेसमा यहाँ चाहिँ यसको यो खाली ठाउँलाई एडजस्ट गरेर यो यहाँनिर एडजस्ट गरेर चाहिँ हामी ठ्याक्क यहाँ मिलाएर राख्नेछौँ। र्याम राख्न सजिलो छ, त्यस्तो आत्तिनुपर्ने त्यस्तो समस्या छैन। अनि बिचबाट यसरी प्रेस गर्छौँ अनि यो साइडको क्लिपहरू अटोमेटिकल्ली एडजस्ट भइहाल्नेछन्। यसपछि अब हामी सीपीयू केसमा मदरबोर्डलाई फिक्स गर्दैछौँ। फिक्स गर्दाखेरि पनि विचार पुर्याएर गर्नुपर्ने हुन्छ। यता बाहिरतिर पनि यसको पोर्टहरू निस्क्यो कि निस्केन भन्ने कुरा पनि ख्याल गर्नुपर्ने हुन्छ। यसमा यसरी एडजस्ट भइसकेको छ, यो निस्किसकेको छ। यो निस्केन भने फेरि पछि अप्ठ्यारो हुन्छ। अब यसपछि हामी चारवटा स्क्रुले यो मदरबोर्डलाई एच गरेर फिक्स गर्नेछौँ। यसरी पिनलाई हामीले कसेर चाहिँ मदरबोर्डलाई एडजस्ट गरिसक्यौँ। मदरबोर्डमा दिएको इन्स्ट्रक्सन अनुसार चाहिँ हामी यो रिसेट स्विच भयो, पावर स्विच भयो,
अनि हार्ड डिस्कको एलईडी इन्डिकेटर भयो। यस्तो यो कनेक्ट गर्ने स्विचहरूलाई चाहिँ हामी यहाँनिर कनेक्ट गर्न जाँदैछौँ। सबैको मदरबोर्डमा चाहिँ यहाँ इन्स्ट्रक्सन दिएको हुन्छ, एकचोटि हेर्नु होला। अनि त्यसैको सहयोगले चाहिँ यो स्विचहरूलाई, यो कनेक्टरहरूलाई चाहिँ मदरबोर्डमा यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। अब हामी कनेक्ट गर्न जाँदैछौँ। हामीले सुरुमै यो कम्पोनेन्टहरूलाई कनेक्ट गर्यो भने अरू पछि कम्पोनेन्ट एड गर्न यसमा सजिलो हुन्छ, अरू कनेक्टरहरूलाई एड गर्न सजिलो हुन्छ। त्यही भएर यो कनेक्टरहरूलाई चाहिँ सुरुमै कनेक्ट गर्दा राम्रो। यसपछि हामी यो पावर सप्लाईबाट आएको यो पावर केबलहरूलाई चाहिँ मदरबोर्डको यो व्हाइट कलरको यस्तो यो पोर्सनमा हामी, यो पोर्टमा हामी कनेक्ट गर्नेछौँ। त्यसपछि यस्तो USB लेखेको वाला यो कनेक्टर छ हो, यसलाई चाहिँ यो ठाउँमा पोर्ट मिलाएर यो ध्यान दिनुपर्ने हुन्छ। यसमा विचार गरेर कति पोर्ट छ त्यही हिसाबले यहाँ विचार गरेर चाहिँ यो ठाउँमा हामी कनेक्ट गर्छौँ। त्यसपछि हामी हार्ड डिस्कको यो पावर केबललाई यहाँ कनेक्ट गर्छौँ। पावर केबललाई कनेक्ट गरिसकेपछि यो साटा हुन्छ, साटा केबल हुन्छ। यो साटा केबललाई एउटा भाग चाहिँ हामी हार्ड डिस्कमा कनेक्ट गर्छौँ अनि यसैको अर्को पोर्सन चाहिँ हामी मदरबोर्डमा कनेक्ट गर्छौँ। अर्को पोर्सन चाहिँ यसको एउटा भाग हामीले हार्ड डिस्कमा कनेक्ट गर्यौँ। अर्को पोर्सन चाहिँ हामी मदरबोर्डको यो वाला भागमा चाहिँ यो कनेक्टरलाई हामी कनेक्ट गर्छौँ। यसपछि लास्टमा हाम्रो यो अडियो केबल रहेको छ। अब अडियो केबललाई पनि यो यहाँनिरको भागमा तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँनिरको यो भागमा यो पोर्टमा हामी कनेक्ट गर्नेछौँ। यसरी हामी अडियो केबललाई पनि यहाँनिरको यो भागमा चाहिँ हामी कनेक्ट गरिसकेका छौँ। अब लास्टमा हाम्रो यो वाला कनेक्टर रहन्छ, बच्छ। अब यसलाई चाहिँ यहाँनिरको यो देखिराख्नु भएको छ नि, यो भागमा चाहिँ हामी कनेक्ट गर्नेछौँ। सो गाइज, अब यसरी हाम्रो CPU एसेम्बल भइसकेको छ।